सम्पूर्ण च्यानल हेरेर बस्नुभएका दर्शकवृन्दलाई म शेखर थापा प्रवक्ता केन्द्रीय समिति एकीकृत कर्मचारी सङ्गठनको पक्षबाट नमस्कार र आज 11 दिसम्बर 2020 को दिन अल इन्डिया तृणमूल कङ्ग्रेसको एउटा जुन चाहिँ पूर्व घोषित कार्यक्रम अनुसार एउटा र्याली अनि जनसभाको जुन चाहिँ आयोजना यहाँ गरिएको छ र यसमा पनि हामी एकीकृत कर्मचारी सङ्गठन तृणमूल कङ्ग्रेसको भातृ सङ्गठन भएको नातामा आज यस र्याली अनि जनसभामा हामी समावेश हुन गइरहेका छौँ। सम्पूर्ण कर्मचारीवृन्दहरू यहाँ आफ्नो आफ्नो युनिटहरूबाट ब्लकबाट शाखा महकुमाहरूबाट आएर यस र्यालीमा सहभागी जनाइरहेका छन्। अनि तृणमूलमा तपाईँले जोइन गरेपछि अहिले कस्तो उपलब्धिहरू हासिल गरिसक्नु भएको छ? तृणमूल कङ्ग्रेसमा हामी एकीकृत कर्मचारी सङ्गठन एउटा भातृ सङ्गठनको रूपमा यहाँ हामी पसेपछि सहभागी भएपछि चाहिँ हामीले के अनुभव गर्छौँ भने एउटा बिमारीलाई एउटा हस्पिटलमा लगेपछि तुरन्त उपचार नपाए कस्तो हुन्छ है, र अहिले हामीले त्यो अनुभव गरेको छ। हामी चाहिँ तृणमूल पार्टीमा एकीकृत कर्मचारी सङ्गठन पस्ने बित्तिकै हामी चाहिँ एकदमै छिटो छिटो हामीले उपचार पाएका छौँ। हामीले जुन चाहिँ दुखेसोहरू उहाँको शीर्ष नेतृत्वहरूलाई हिल तृणमूल कङ्ग्रेसका अध्यक्ष माननीय सांसद राज्यका सांसद महोदय शान्ता छेत्रीज्यू एनबी खवासज्यू आदिलाई हामीले यो समस्या राखेपछि त उहाँले चाहिँ एकदमै तुरुन्त यसलाई इनिसिएटिभ लिएर चाहिँ यहाँ मात्र होइन जिटिएमा मात्र होइन तल कलकत्तामा 59 राज्य सरकार समक्ष नै उहाँले यो हाम्रो समस्याहरू चाहिँ दुखेसोहरू र हाम्रो स्थायीकरण र डायरी नानीको केस चाहिँ उहाँले टेबलमा राखिदिनु भएकोमा एकदमै हामी धेरै धेरै खुसी छौँ, उहाँहरूप्रति धन्यवादी छौँ। र उहाँहरूले यसरी छिटो इनिसिएटिभ लिएकोमा हाम्रो यो गाडे घाउ चाहिँ चाँडोभन्दा चाँडो निको हुन्छ भने एकदमै हामी आशावादी छौँ। तृणमूल कङ्ग्रेसबाट कतिको आशा राख्नुभएको छ? अब अहिले भन्नु अहिलेको परिवेश भन्नुपर्दा हर्ताकर्ता दिने नै र सरकार चलाउने नै तृणमूल कङ्ग्रेस हो र उहाँहरूले हामीलाई दिनुहुन्छ भनेर एकदम हामीलाई लाग्छ। किनभने उहाँहरूले कर्मचारीलाई त्यसरी मार्दैन, उहाँहरूको किनभने एउटा व्यवस्था चलाउने एउटा मेसिनेरी हो हामी, र हामीलाई पनि उहाँहरूले एउटा अरू कर्मचारीलाई चाहिँ हामीलाई पनि जुन चाहिँ दिनुपर्ने सुविधा सहुलियतहरू र एउटा संवैधानिक रेगुलराइजेसन दिनुहुन्छ भनेर एकदम हामी पूर्ण आशावादी छौँ। तपाईँ एकीकृत कर्मचारी सङ्गठनको तर्फबाट सम्पूर्ण कर्मचारीवृन्दलाई के आह्वान गर्नुहुन्छ? म कर्मचारीवृन्दलाई यही आह्वान गर्न चाहन्छु, कर्मचारीवृन्दमा यो एकताको भावना हमेसा हुनुपर्छ र गोलबद्ध भएर एकाग्र भएर बस्ने एकदम जरुरी छ। हामी हाम्रो आफ्नो मूल मागलाई खत्य गर्नको लागि र कसैले पनि छिन्न भिन्न भएर यो हामीले यो हाम्रो मागलाई पुरा गर्न सक्दैनौँ र एकत्र भएर आफ्नो अनुशासनबद्ध भएर जुनै कार्यक्रम सहभागी बनेर अनि धैर्य धारण गरेर बसेमा हामीले हाम्रो के अरे यो फल चाहिँ अवश्य पाउँछौँ भन्ने हामी आशावादी छौँ र यो आह्वान गर्न चाहन्छु समग्र कर्मचारीलाई, तपाईँ धैर्य धारण गरेर सङ्गठनको र पार्टीको सबै कार्यक्रम सहभागी बनिदिने निवेदन पनि गर्छु।